तक्षशिला brought to you by Classic Tech छोयो कि चल्यो राष्ट्रिय वाणिज्य बैंक सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि नमस्कार तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ म प्रकाश गिरी तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ सोम प्रसाद पाण्डेसँग पार्टी उहाँको नेकपा एकीकृत समाजवादी अनि मन्त्री सांसद थुप्रै पटक भएर त्यसको एउटा लामो अनुभव बटुलेको व्यक्तित्व हुनुहुन्छ त अहिलेको राज्य सञ्चालनको ढाँचा बडा विचित्र प्रकारको भएको छ दुई तिहाईको सरकार रोई कराई गरिरहेको आजको स्थिति छ प्रधानमन्त्री यो सरकार ढल्दैन भनेर हप्तै पछि भाषण गर्नुहुन्छ सरकारको बारेमा अनेक खालका अफवाहहरू चलिराखेका छन् पछिल्लो अध्यायलाई तपाईँले हेर्नुभयो भने दुर्गा प्रसाईले चलाएको एउटा हल्ला जसले उनलाई सिआइबीले पक्राउ गरेर कस्टडीमा लिनै सकेको छ त धेरै मानिसहरू त्यो कम्बोडियाको केस के हो त त्यो मिलियनका मिलियन पैसा के हो त प्रश्न गरिरहेका छन् वातावरण यसले बिथोलिएको छ त यसमा प्रधानमन्त्रीले जवाफ के दिनुपर्ने दुर्गा प्रसाई पक्राउको विषय के भएर टुङ्गिनुपर्ने प्रश्नहरू छन् रवि लामी छाने यसो हेर्नुभयो भने विषय दोस्रो चरणको आन्दोलन भन्दै रासोमा अघि बढिसकेको छ त अहिले हामी जति पनि कुरा गरिराखेका छौँ एउटा विषय सडकमा पुगेर टुङ्गिन खोजेको जस्तो देखिन्छ जस्तो माओवादी ऊ पनि भन्दैछ आन्दोलन क्रान्ति अब फेरि गर्छौँ त सडकको माहौल बिस्तारै तातिँदै गइरहेको जस्तो र एक थरी मानिसहरू भन्दैछन् यो व्यवस्था काम लाग्दैन यो परिपाटी चल्दैन यी पुराना पार्टीहरू चल्दैनन् यी नेताहरूबाट चल्दैन त विकल्प के यी केही प्रश्नहरू रहेका छन् यी प्रश्नका उत्तरहरू के हुन सक्छन् आज हामी यसमा सामूहिक रूपमा उत्तर खोज्ने कोसिस गर्नेछौँ यहाँलाई स्वागत छ हस् धन्यवाद पार्टीको बैठकमा चाहिँ अलिकति व्यस्त हुनुहुन्छ अचेल थोरै एउटा स्थानीय निर्वाचन अहिले जुन 44 ठाउँमा छ त्यसको पनि अलिकति तयारी र ठाउँ ठाउँमा हाम्रो अब उम्मेदवार उठेको छ त उम्मेदवार उठेकोमा हामी अलिअलि तालमेल गर्नुपर्ने कतैतिर चाहिँ छोड्नुपर्ने कतै फेरि हामीले चाहिँ समर्थन गर्ने कुराहरूमा पनि हामीले सल्लाह गर्नुपर्नेछ त्यसैले थोरै व्यस्तता थियो यो तालमेलको विषय अलिक बढेर जाने भयो त्यसमादेखि होइन अब यस्तो छ तालमेलको हिसाबमा हामी अब 2074 सालदेखि नै तालमेलमै छौँ कार्यगत एकतामा छौँ र चाहिँ 75 जेठ 3 गते त हामीले त नेकपा माओवादीसँग चाहिँ एकता नै गऱ्यौँ र नेकपा बनायौँ यो घटनाक्रम त सबैलाई थाहा छ यो पछिल्लो समयमा अहिले जब नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बन्यो यो बनिसकेपछि एक खालको नयाँ परिस्थिति निर्माण भएको छ एक हदमा हामी खुसी हुनुपर्ने ठाउँमा छौँ देशको ठुलो पार्टीहरूले राज्य सत्ता सम्हालेपछि यो देशले अब अग्रगतिको र मुलुकको चाहिँ समृद्धिको र सुशासनको बाटो लिन्छ भन्नेमा आश गरेका छौँ एउटा तर्फबाट भने अर्कोतर्फबाट चाहिँ अब कतिपय घटनाक्रमहरूले निराश पनि बनाएको छ यो अवस्था र अहिलेको जुन तालमेलको कुरोमा अब मलाई अलि असम्भावना देखेका थिएँ र चाहिँ यो आफूहरूले पनि व्यक्त गर्दाखेरि नेपाली कङ्ग्रेस र नेकपा एमाले र नेपाली कङ्ग्रेसले अब यो चुनावमा कुनै तालमा आफ्नो आफ्नो ढङ्गले चाहिँ अगाडि बढ्छ भन्ने त प्रचार भएको थियो सिङ्गल लडाइँको कुरा गरेका थियो 84 पनि सिङ्गल हो अब आउने कुनै पनि चुनाव सुन सिङ्गल हो भन्ने कुरा भएको थियो तर त्यो रुकुमको पुथा उत्तरगङ्गा भन्ने गाविसको उपाध्यक्ष अब नेपाली कङ्ग्रेसको रुख चिन्हमा एमालेको मान्छे लड्यो भनेर चाहिँ उम्मेदवारी दियो त्यहाँ सूर्यको उम्मेदवार भएन सूर्यको मान्छे रुख चिन्हमा लड्यो फेरि त्यही पालिकाको वडा नम्बर 4 वडा अध्यक्ष खाली थियो त्यो ठाउँमा पनि फेरि नेपाली कङ्ग्रेसको मान्छे सूर्य चिन्ह लियो भन्ने थाहा पाइसकेपछि हिजो अब यो नोमिनेसन फाइल यी सबै कुराले घटनाक्रमले चाहिँ के भएको छ भने नयाँ नयाँ खालको परिस्थिति निर्माण भएको छ ए मतलब एउटा गीत छ नि होइन यी त सब भन्ने कुरा नहुनु भन्ने कुरा नै हो तर चाहिँ उहाँले सिङ्गल सिङ्गल लड्छौँ भन्ने तर शङ्का के थियो भने मलाई पहिले पनि शङ्का के थियो भने कहीँ न कहीँ यस्तो खालको गठजोड चाहिँ हुन्छ भन्ने शङ्का थियो मैले नेताहरूलाई भनेको थिएँ यो गठजोड चाहिँ गर्नुहुन्छ उहाँहरूले चाहिँ यसमा मलाई त उहाँहरूले भन्ने कुरा विश्वास छैन
भन्नेमा म थिएँ, तर भएको त्यसले के ल्यायो भने अहिले चाहिँ अब जस्तो हामीले यसले चाहिँ मतलब उहाँहरू एमाले पनि नेपाली कङ्ग्रेस पनि काङ्ग्रेस पनि 84 पनि एक्लै लड्दैनन् यी साथीहरू भन्ने कुरामा निष्कर्षमा तपाईँहरू निष्कर्षमा पुग्नुभन्दा पनि प्रकृतिले हिँड्दैदेखिकै यो चुनाव नहुँदै मेरो आफ्नो निष्कर्ष कुरा गर्नुभयो भने मैले नेताहरूलाई यो गर्दैनन् नेपाली कङ्ग्रेस र नेकपा एमाले जब सरकारमा एउटै खालको जिउ भएर चाहिँ मन पेट भएर गइसकेपछि निर्वाचनमा पनि आवश्यक पर्ने ठाउँमा उनीहरूले तालमेल हुन्छ भन्ने थियो. कहीँ काङ्ग्रेसमा त जित्ने ठाउँमा काङ्ग्रेसले एक्लै उम्मेदवारी दिन्छ अथवा एमाले दियो भने उसले चाहिँ सफ्ट कर्नर हुन्छ, एमालेको अलिक बढी भएको ठाउँमा फेरि नेपाली कङ्ग्रेसको सफ्ट कर्नर हुन्छ भन्ने चाहिँ मलाई लागेको थियो, मैले भनेको थिएँ. अहिले प्राकृतिक रूपले उसमा हेर्दाखेरि चाहिँ देखिया छ घटनाक्रम ल्या. त्यही कारणले अहिले अब हाम्रो फेरि के भयो भने हामी एक्लै एक्लै उम्मेदवार दिएका थियौँ हजुर. ऊ त्यही अब रुकुम पूर्वको पुथा गाविसको पुथा उत्तर गङ्गा गाविसको उपाध्यक्षमा हामीले उम्मेदवार उठाएको थियौँ सुनिता बियमलाई. तर अहिले चाहिँ के छ भने अब नेपाली कङ्ग्रेस र एमालेको एकता भइसकेपछि का तालमेल भइसकेपछि अब माओवादी केन्द्रले हामीसँग अनुरोध गरिराखेको छ त्यहाँ तपाईँहरू छोडिदिनुहोस् हामी बरू अन्यत्र छोड्न तयार छौँ यस्तै यस्तै सल्लाह भइराखेको छ. त्यो कारणले पनि नयाँ परिस्थिति पनि निर्माण भएको. अघि तपाईँले एउटा बडा रोचक खालको शब्द प्रयोग गर्नुभएको थियो, एक हिसाबले चाहिँ नि दुई ठुल्ठा पार्टीहरू मिलिसकेपछि हेरौँ न त के गर्दो रहेछन्, समृद्धि कहाँ पुग्दो रहेछ, विकासको के हुँदो रहेछ, सानाले हुँदैनन्, टुक्रा टाक्री जोडेर केही पनि हुँदैन, ठुला ठुला मिलेपछि के हुन्छ भनेर. यो करिब करिब 4 महिनाको अभ्यासले चाहिँ नि दुई ठुला पार्टी मिलेपछि के हुँदो रहेछ, तपाईँहरूले के अनुभव गर्नुभयो? अनुभव चाहिँ अहिले अपोजिट भयो. हाम्रो सोच, हाम्रो चाहना पनि, हाम्रो त्यसको चाहिँ विषयमा सोचेको कुराहरू फरक भएको छ. अहिले चाहिँ हामी यथार्थमा भन्नुहुन्छ भने हामी सरकारमा थियौँ, हाम्रो पनि सहभागितामा नेकपा एमाले समेत सरकार बनेको थियो 2080 सालको फागुन 23 गते. त्यो आएर चाहिँ असाढको 16 गते राति 12:30 बजे एउटा सम्झौता भयो, नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार गठबन्धन हुने सरकार बन्ने भने आइसकेपछि हाम्रो त साँच्ची कुरा गर्नुहुन्छ भने हाम्रो पङ्क्तिले के भन्दाखेरि ठिक छ, यदि देश बनाउनको निम्ति दुइटै पार्टी तयार हुन्छन् भने हामी सरकारमा नभए पनि केही फरक पर्दैन. तर मात्रै के हो, मुलुक र जनताको मुद्दा उठाइनुपर्छ. अहिलेको आवश्यकता भनेको, यो मुलुकको आवश्यकता भनेको अबको कुनै क्रान्तिको आवश्यकता होइन, त्यो भनेको आर्थिक क्रान्ति हो. र अबको लडाइँ भनेको अरू कुनै विषय छैन, त्यो लडाइँ भनेको समृद्धिको लडाइँ हो. यो दुईवटा कुरामा ध्यान दियो र सुशासन कायम गर्न सक्यो भने हामी सहयोग गर्ने. हाम्रो पार्टी अध्यक्ष माधव कुमार नेपाली पनि के भन्नुभयो, ठिक छ, राम्रोसँग काम गर्नुहोस्, कामका आधारमा तपाईँहरू हामी समर्थन गर्छौँ, मुलुक र जनताको हितमा तपाईँहरूले काम गरेको खण्डमा हाम्रो सहयोग रहन्छ भनेर चाहिँ वचन दिनुभएको थियो, संसदबाटै बोल्नुभएको थियो. तर अहिले 4 महिनाको बिचमा यो हेर्दा मर्निङ सो द डेज भन्छ है, चिल्ड्रेन सोच द पिपुल भन्ने एउटा चाहिँ भनाइ छ है. केटाकेटीबाट नै त्यो जनता भन्दाखेरिको अथवा चाहिँ युवा भन्दाखेरिको चाहिँ एउटा सम्भावना र अनि बिहानको सङ्केत दिउँसोको निम्ति देखिन्छ भन्छ. अहिले चाहिँ बिहानीले दिउँसोको सङ्केत राम्रो गरेका छैन. जति हुनु पर्थ्यो दुईवटा पार्टी मिल्दाखेरि, देशको ठुलो पार्टीहरू मिलेर मुलुक सञ्चालन गर्दाखेरि जसरी एउटा चाहिँ नयाँ ढङ्गले नयाँ दिशामा ड्राइभ गर्नु पर्थ्यो, त्यो ड्राइभ चाहिँ देखिएको छैन. यसले निराशा बनाएको छ कि सुस्त देख्नुहुन्छ सरकारलाई, यथास्थितिमा भइदियो, सुस्त पनि होइन, यथास्थितिमा पनि अझै उसले जसरी लिनुपर्ने थियो नि सामान्य खालका कुराहरूलाई पनि अगाडि बढाउन सकेन. जस्तो भन्दाखेरि त उहाँले 70% प्रगति भएको छ, त्यही त भन्नुभएको छ. तर 70% प्रगति 2081 सालको जेठ 15 गते गरिएको बजेट भाषणबाट विनियोजन गरेका शीर्षकमा त्रैमासिक साउन भदौ असोजमा 3 महिनामा पठाउनु पर्ने पैसा पठायौँ भने त्यसलाई चाहिँ प्रगति राख्नु त भएन त.
यस्तै यस्तै खालका उदाहरणलाई मैले दिएको यस्ता कामले भनेको हामीसँग बलियो सङ्ख्यात्मक हिसाबले बलियो भने मैले सरकार बन्दमा मात्रै त्यसले चाहिँ नि ठुल्ठुलो काम गर्ने गजबको काम गर्ने होइन रहेछ त्यसमा. अब एउटा हेर्नुहोस् यसमा प्रकाशजी, अब भन्दा अन्यथा हुन्छ हामी त्यही पार्टीको सङ्गठक हौँ. नेकपा एमालेको जब 2075 जेठ 3 गते नेकपा माओवादी केन्द्रसँग एकता भयो, हामी 2/3 मतको सरकार सञ्चालन गरेका थियौँ. हामी धेरै उत्साहित, धेरै खुसी थियौँ. म त अझै धेरै खुसी थिएँ. यो देशले 3 पटक यस्तो मौका पायो. त्यो मौका भनेको 2046-47 जनआन्दोलनपछि यो देशमा बहुदलीय व्यवस्था आयो र हामीले चाहिँ 2048 सालको वैशाख जेठ महिनामा चाहिँ निर्वाचन सम्पन्न गरेर यो देशमा बहुदलीय व्यवस्था स्थापना गर्दै सरकार सञ्चालन गऱ्यौँ. गिरिजाप्रसाद कोइरालालाई नेपाली कङ्ग्रेसको बहुमतको सरकार बन्ने मौका पायो. राजालाई हामीले खोपीमा राखेर सरकार हामीले यो काम गरे, यो देश विकासको यहाँ पुर्यायौँ भनेर रिपोर्ट मात्रै गरे हुने गरी हामीले चाहिँ जिम्मा ल्याएको थियौँ मुलुकको. तर त्यो पनि अगाडि बढ्न सकेन. 3 वर्षमै त्यो सरकार गयो. अर्को मौका हामीले 2064 सालको निर्वाचन, 64 साल चैत 27 गतेको निर्वाचनबाट यो देशमा नेकपा माओवादी जो 10 वर्ष जनयुद्धबाट आएको थियो, जो एकदम परिवर्तनको वाहक एउटा रेडिकल चेन्जको निम्ति आएको थियो, त्यसले सरकार बन्ने मौका पायो. त्यो पनि एउटा मौका थियो यो देशलाई. अरू विगतमा थिए सरकारहरू, बहुमतकै सरकार पनि थिए. शेरबहादुर देउवाको सरकार पनि बहुमत नभएको होइन. 58 सालको माघ 12 गते चाहिँ जुन घटना घट्यो त्यो पनि एउटा खालको परिस्थिति हो है. यसपछिको आएर 2074 सालमा जब हामी चाहिँ संयुक्त रूपमा चाहिँ नेकपा भयौँ, अथवा त्यति बेला कार्यगत एकता थियो, त्यसपछि नेकपा भइसकेपछि हामीले 2/3 मतको सरकार चलाउने मौका पायौँ. त्यो एउटा यो मुलुकको निम्ति 2048 साल जस्तै एउटा मौका थियो. तिनवटा मौका घुम्यो हाम्रो. हेर्नुहोस् अब अहिले पनि के छ भनेदेखि चाहिँ 2/3को मत पाएको सरकार छ. अहिले त आँखा चिम्मा गरेर मुलुक कसरी चाहिँ अब समृद्धिको बाटोमा, मुलुकलाई कसरी अग्रगमनको बाटोमा र मुलुकलाई कसरी अब सुशासन दिँदै संसारलाई हामी चाहिँ पछ्याउने, विकसित मुलुकको रूपमा हामी कसरी रूपान्तरित हुने भन्ने विषयमा लाग्न जरुरी छ. अहिले प्रधानमन्त्रीको ध्यान कहाँ देख्नुहुन्छ? अहिले चाहिँ प्रकृतिले, कामका हिसाबले, बाहिर आएको रिजल्टको हिसाबले त्यो सोचमा भएको देखिँदैन उहाँको. यो उहाँसँग फेरि मेरो व्यक्तिगत रूपमा पनि कुरा हुन्छ, अहिले त मेरो छैन है. म त्यो मान्छे हो 2074 सालको सरकार बन्यो फागुन 3 गते, 2074 फागुन 3 गते सरकार बनेपछि त्यसले पूर्णतया 2018 फागुन 18 गते पायो र 2075 सालको जेठ 15 गते बजेट भाषण भयो. तर मेरो त्यसमा एउटा रिजर्भेसन थियो, जुन मान्छेलाई, जुन पात्रलाई तपाईँहरूले चाहिँ अर्थमन्त्री बनाउनु भयो, उहाँ समग्र रूपमा चाहिँ यो देशको विकासलाई कसरी कुन मोडलबाट लैजाने भन्नेमा अलि अनुभव कम भएको मान्छे हुनुहुन्छ. हुँदैन है, राजनेताबाटै बनाउनुहोस् तपाईँले अर्थमन्त्री भन्ने मान्छे पनि मै हुँ. भनेको डाक्टर युवराज खतिवडा त्यति बेला अर्थमन्त्री हुनु, अहिले पनि उहाँको सल्लाहकार बनाएर उहाँको एक्सपर्टिज कुरा गर्नुभयो भने मौद्रिक नीतिमा आर्थिक अनुशासन कायम गर्ने कुरामा उहाँको एक्सपर्टिजलाई हामी एकदम स्वीकार छ, एप्रिसिएट गर्छौँ. तर समग्र देश बनाउनको निम्ति, मुलुकको सर्वाङ्गीण विकासको निम्ति नयाँ ढङ्गले सोच्नुपर्छ. म 3 पटकसम्म भरत मोहनको बजेट बनाउँदाखेरि सँगै बसेको मान्छे हो. आफ्नो गाउँ आफै बनाउँदेखि लिएर वृद्ध भत्तासम्मका कुरा कसरी आए भन्ने विषयमा पनि मेरो दिमागमा अहिले पनि ताजा छ. ती सबै घटनाबाट म अहिलेसम्म यहाँ आइपुगेको छु. हुन त म लामो समय पार्लियामेन्ट मेम्बर पनि भएँ भनेको, त्यस कारण अब त्यति बेला अनि त्यो भइसकेपछि जब बजेट भाषण भयो 15 गते, म साँझ मेरो मनले मानेन, सदनमा थिएँ. सदनमा त्यो कहिले नयाँ कार्यक्रम आउला, कहिले नयाँ कार्यक्रम त पर्खँदै थियौँ. बजेट भाषण सकियो, नयाँ कार्यक्रम नआइसकेपछि म बालबाटा गएँ र माधव हाम्रो चाहिँ केपी ओलीलाई भने, प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री यो बजेट भएन, के यस्तो बजेट ल्याएको, उत्साह जगाउने खालको, मान्छेले भोलि आश गर्ने खालको बजेट आएन. मैले यही भने, विष्णु रिमालसँग हुनुहुन्थ्यो, ए सोमजी तपाईँ के कुरा गर्नु, यो त कास्टिङ हो, भर्खर पहिलो बजेट हो, यसपछि कहाँ हेर्दै जानुहोस् न. दोस्रो आयो, त्यति बेला पनि मलाई चित्त बुझेन, आएन है. जुन ढङ्गले आउनु पर्थ्यो, केही केही वित्तीय अनुशासनको निम्ति कार्यक्रम ल्याउनु भयो, तर समग्र देश विकासको कार्यक्रम ल्याउनु आएन भन्न जाने मान्छे म हो. अहिले पनि के हो भन्दाखेरि चाहिँ, अहिले पनि अब त्यो समग्र देश विकासका खाका गर्ने कुरोमा मान्छे निराश छ. अहिले
हामीसँग यो देश विकास गर्ने कुरा गर्नुभयो भने अथाह सम्पदा अथाह एक खालको स्रोत छ, संसारका कमै मुलुकलाई मात्रै यस्तो खालको प्रकृतिले स्रोत दिएको छ। कुरा गर्दाखेरि त फेरि हाम्रो प्रधानमन्त्री केपी ओलीलाई थाहा नभएको कुनै विषय नै छैन जस्तो लाग्छ, खास गरी नेपालको सर्वाङ्गीण विकासको सन्दर्भलाई लिएर, चुलोको कुरा, ग्यासको कुरा, रेलको कुरा, सुरुङको कुरा होइन। अब फेरि एउटा कुरा त के हो भनेदेखि, 2048 साल बहुदलीय व्यवस्था हामीले ल्याइसकेपछि, 62-63 जनआन्दोलनपछि, गणतन्त्र ल्याएपछि, यो देश केही नभएको त होइन, केही नै त भएको छ। तर मुलुकलाई आवश्यक अपेक्षा, त्यो मात्रै होइन कि अपेक्षा मात्रै होइन, मुलुकलाई जुन ढङ्गले ड्राइभ गरेर विकसित मुलुकको दाँजोमा हामी जानु पर्थ्यो, प्रधानमन्त्री त्यो जानको निम्ति हामीले योजना बनाएनौँ। हो त्यही त, प्रधानमन्त्रीको बोली सुन्दा उहाँलाई थाहा छ जस्तो लाग्ने, कार्यान्वयन हेर्दा तपाईँले भने जस्तो केही पनि नदेखिने, यसको अहिले चाहिँ देखिरहेको छैन। यसको यो त म त हेर्नुहोस् कस्तो हो भन्दाखेरि, मेरो अरू स्वार्थ छैन, यो मुलुक र जनताको निम्ति चाहिँ केही आइडिया भन्ने, यसको अर्थ यो हो त, यसको अर्थ चाहिँ जस्तो चाहिँ मैले आजै मात्र हिजै मात्र पनि सुनिराखेको थिएँ, दुर्गा प्रसाईजीले एउटा आरोप लगाएको, हाम्रो प्रधानमन्त्रीको ध्यान यहाँ कहाँ छ र, उहाँ त चाहिँ नि अन्यत्रै ध्यान लगाउनु भएको छ भनेर उहाँले कम्बोडियाको उदाहरण दिएर त्यहाँको पैसा हिसाब किताबको सारा यत्रो खातापातको बाहिर निकाल्नु हो, प्रधानमन्त्रीको ध्यान अन्यत्रै भयो देश विकास नभएको, त्यस्तो त होइन जस्तो लाग्छ मलाई। त्यो त्यो जुन खालको दुर्गाजीको छ, दुर्गा प्रसाईजीको छ नि, दुर्गा प्रसाईजीको त त्यो मुलुकको एउटा चाहिँ समृद्धि, मुलुकको अग्रगमन र मुलुकलाई नयाँ ढङ्गले अगाडि लैजाउँ भन्ने भन्दा पनि प्रतिशोध, उसलाई चाहिँ एक खालको आरोप, मिथ्या आरोप लगाउने खालको र नयाँ अलिकति चाहिँ मान्छेहरूलाई भड्काउने खालको चाहिँ अलि बढी उहाँ आफ्ना अभिव्यक्ति दिएको जस्तो लाग्छ मलाई, मैले पाएकोमा। मेरो त उहाँले दिएका अभिव्यक्तिसँग मेरो सहमति छैन। 20 लाखभन्दा मन्दिरको जो कहिले ऋण लिएको छ ब्याङ्कको, आऊ मेरो पछि आऊ, म मिना गराउँछु भनेर मान्छे पछि लगाउनु भएको छ। त्यो 20 लाख रुपियाँको चाहिँ कुरा गर्ने भने, एउटा ब्याङ्क एउटा व्यक्तिले लिएको कुरा गर्यो भने आज खरबौँ रुपियाँ छ। त्यो ब्याङ्कको पैसा भनेको कुनै आकाशबाट खसेको कुनै सरकारी पैसा होइन, त्यो भनेको जनता जसले चाहिँ मजदुरी गरेर सेयर किनेर त्यो ब्याङ्कको बनाएको छ, त्यो पैसालाई आज चाहिँ नतिर्ने हो भने ऋणीले, अनि ब्याङ्क के हुन्छ? अनि ब्याङ्क जब चाहिँ टाट पल्टिन्छ अथवा चाहिँ कोल्याप्स हुन्छ, त्यसपछि मुलुकको अर्थतन्त्र पनि समाप्त हुन्छ। यस्ता कुरासँग त मेरो सहमति छैन, मतलब मैले उहाँलाई मैले भेटेर पनि अब भनेको त छैन मैले, त मेरो त के हो भन्दाखेरि चाहिँ मुलुकको हितमा, मतलब दुर्गाजीको आशय के हो त त्यसपछि? अब आशय चाहिँ एउटा त उहाँको प्रतिशोध हो है, एकदम प्रष्टसँग देखिन्छ, किनखेरि चाहिँ उहाँ हिजो त्यही केपी ओलीसँग लामो समयसम्म एकदमै नगिचको भएर, कतिपय उहाँकै डिजाइनमा मैले सुनेको त, गिरिबन्धु टीको डिजाइनर भनेको चाहिँ दुर्गा प्रसाई हो भन्ने सुनेको छु मैले, चाहिँ कति सत्य खोज्न बाँकी छ मैले। र उहाँको अहिलेको चाहिँ मेडिकल कलेज पनि त्यही गिरिबन्धु टी बगानको अथवा त्यही त्यो त्यो टी बगानको जग्गामा छ भन्ने सुनेको छु, खोज्न त म गएको छैन, मैले मिडियाबाट सुनेको। यस्ता यस्ता घटनामा उहाँसँगै हुनुहुन्थ्यो, केमा चित्त बुझेन, अनि हिजो सँगसँगै हुँदाखेरि चाहिँ एउटै खाटमा सुत्दाखेरि खुट्टा लागे पनि मतलब नराख्ने, अहिले चाहिँ धेरै ठुलो विरोध गर्ने, त्यो चाहिँ भेटेको कुरा हो। चाहिँ कुनै पनि राजनेताले, कुनै पनि राजनीतिज्ञ, कुनै पनि देशभक्तले यस्तो खालको चाहिँ त्यो प्रतिशोधको कुरा चाहिँ गर्नु हुँदैन, कुनै पनि नागरिकले पनि गर्नु हुँदैन। यो कुरा प्रतिशोध चाहिँ दुर्गा प्रसाईले साधेको कि केपी ओलीले दुर्गा प्रसाईसँग साधेको? जस्तै उहाँलाई त सिआइबी लगाएर पक्राइ पनि दिनुभयो, होइन होइन, अब यस्तो छ, सिआइबी लगाएर आज पक्राउनु भयो, तर दुर्गा प्रसाई यसरी खुल्ला रूपमा सबै कुरा छरपष्ट गर्दै हिँडेको, फेरि उहाँले चाहिँ नेकपा माओवादीलाई पनि बाँकी राख्नुभएको थियो, उहाँ पनि माओवादीको फेरि लामो समयको समर्थक हो, त्यहाँ कार्यकर्ता हो, केन्द्रीय सदस्य हो नेकपा माओवादी केन्द्रको, त्यो पनि सँगसँगै छ। अब सुनेको थियौँ हामीले चाहिँ उहाँ चाहिँ एकदम आर्थिक विभागकै सदस्य हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रमा हुँदाखेरि भन्ने पनि हामीले सुन्या हो, खोज्न त गएनौँ हामी है, फेरि त्यहाँ पनि उहाँले चाहिँ छोडेर हिँड्नुभयो। अब अहिले अलिअलि नगिज फेरि चाहिँ राज संस्थासँग जोडिने कोसिस गर्ने, कहिले राजालाई बोकेर झापा जाने, कहिले के गर्ने, राज संस्थाको अलिकति चाहिँ गुणगान गाउने खालको पनि देखिएको छ। यो देशमा राजा मक्सिरमा त आइहाल्छ, यो देशमा राजा कार्तिकको 12 गते आउँछ घोषणा पनि गर्नुभएको छ, हिजो माओवादी, त्यसपछि एमाले, अहिले राजा, है यो के हो? एउटा व्यक्तिले यस्तो गर्नु हुँदैन है, यदि कोही पनि राजनीतिक रूपमा, कोही पनि बौद्धिक रूपमा, कोही पनि आर्थिक रूपमा कसै कहीँ संलग्न व्यक्तिहरूले मुलुकमा यस्तो खालको अस्थिरता देखाउने गरी
त्यो व्यक्ति अस्थिर बन्ने गरी हिँड्न चाहिँ हुँदैन, मेरो त सुझाव छ उहाँहरूलाई। अहिलेको चाहिँ उहाँले हेर्दाखेरि मेडिकल चलाइ कलेज चलाइराख्नु भएको छ, हिजो त सम्बोधन पाएन भन्ने थियो, आज सम्बोधन पनि पाइसकेको छ। त एउटा व्यवसायले त व्यवसाय नै व्यवसाय नै गर्ने हो होइन, यस्तो यस्तो व्यवसाय व्यवसायबाट अभियन्ताको रूपमा कन्भर्ट भएको देखियो। अनि व्यवसाय छोडेपछि मात्र अभियन्ता भइन्छ, उहाँ अभियन्ता होइन, यसमा प्रश्न हुनुहोस्। म पनि कुनै बेला म कानुन व्यवसायी पनि हो, व्यापार व्यवसाय पनि थियो मेरो, तर जब म सांसद भएँ मैले कानुन व्यवसाय पनि छोडेँ, मैले व्यापार व्यवसाय पनि छोडेँ। म अब के हो, एउटा जनप्रतिनिधि हो, मुलुकको एउटा चाहिँ राजनीतिक अभियन्ता हो, कार्यकर्ता हो भनेर हिँडेँ मैले। व्यवसाय छोड नछोडेको मान्छे त्यो चाहिँ अभियन्ता अभियन्ता भन्न सक्दैन, नेता भन्न सक्दैन, हुँदैन। उहाँले के यसमा स्वार्थ जोडिन्छ, उहाँ चाहिँ अभियन्ता बन्ने, उहाँले राजनीतिक भाषण गर्ने, अरूलाई आरोप लगाउने, अनि त्यसपछि गएर ब्याङ्कसँग लोन पनि दम्काएर धम्काएर लिने, अनि अरू खालको चाहिँ गतिविधि गर्ने, आर्थिक रूपमा पनि सबल बन्दै जाने, त्यो भयो भने के हुन्छ, त्यसलाई के भनिन्छ? त्यसलाई अभियन्ता भनिन्छ, त्यसलाई चाहिँ देशको चाहिँ एउटा चाहिँ सेवक भनिन्छ? भनिँदैन। अब ब्याङ्कको लोन लिएको त उहाँले धिजो राख्नु भएको होला, तिर्नु होला, त्यसलाई त होइन भन्न खोजिया नि मैले। मेरो चाहिँ मेरो मान्यता के हो भने, यदि हामी पोलिटिसियन बन्यो भनेदेखि चाहिँ अरू व्यवसायमा लाग्नु हुँदैन, तर मेरो राजनीति नै गर्नुपर्छ। तर मेरो भनाइ चाहिँ उहाँले लोन पनि अरबौँको छ, अरबौँको लिनु भएको छ, धितो पनि राख्नु भएको होला, तिर्नु पनि होला, तिर्दै पनि जानु होला। तर यो माइक्रो फाइनेन्सको पैसा नतिर, ए ब्याङ्कको लोन चाहिँ अब 20 लाखभन्दा मन्त्रीकाल नतिर नतिर, अनि सहकारीमा पनि तिमीहरूले चाहिँ जे पैसा ल्याएको थियो त्यो अब चाहिँ तिर्न आवश्यक छैन, अनि यो पनि कुनै एउटा व्यवसायीले त्यसो भन्छ र फेरि के भन्छ, मारवाडीहरूले देश सिद्धाए त्यो पनि भन्छ भने यसको आशय के निकाल्न सकिन्छ? अब उहाँले अरूलाई जोस लगाएर अब त्यो सबै उद्योग व्यवसायहरू धान्न सक्ने भयो एउटा कुरा हुन्थ्यो। अहिले व्यवसाय गर्ने भनौँ न मारवाडी समुदायको कुरा गऱ्यो भने मैले फेभर गरे होइन, आज कुनै मारवाडी समुदायको व्यक्तिले खोलेको उद्योगमा नेपालको धनै 70,000 मान्छेले काम पाएका छन् है, व्यवसाय पनि चलेको छ, उद्योग पनि चलेको छ। र हिजो चाहिँ अब कतिपय ती व्यवसायीहरूलाई खोजेर सरकारले जिम्मा दिएर अथवा चाहिँ प्रोत्साहित गरेर ल्याएको पनि छ, तिनीहरूबाट पनि कुनै खालको अब भयो होला, बदमासी नभए म भन्दिनँ, तर चाहिँ सबै एउटै घानमा पनि हाल्नु हुँदैन, एउटै डालोमा पनि हाल्नु हुँदैन। त्यस कारण चाहिँ कसैलाई दोष दिनु होइन, व्यवसायले आफ्नो व्यवसाय गर्ने हो, र गल्ती भयो कमजोरी भयो भने छ त हामीसँग सरकार छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सतर्कता केन्द्र छ, अनि सम्पत्ति शुद्धिकरण छ, अनि राजस्व अनुसन्धान छ, अनि आज चाहिँ आन्तरिक राजस्व छ, अनि गुप्तचर विभाग भनौँ अथवा चाहिँ अनुसन्धान विभाग छ नि त, त्यसले हेर्नु पर्यो। व्यक्तिले माइकमा बोलेर मञ्चबाट भनेको भरमा त्यो चाहिँ अपराधी पनि हुँदैन, त्यसरी बोल्न पनि हुँदैन। एउटा व्यवसायीले अर्को व्यवसायले जब औला ठडाएर यी खराब छ भन्छ भने त्यसको अर्थ के लाग्छ? होइन त्यो त बेठिक कुरा हो, त्यो त प्रतिशोधको कुरा हो, हेर्नुहोस् त्यसमा त कसैले अर्थ अर्थ लाग्दैन, त्यो प्रतिशोधको कुरा हो भनेदेखि उनीहरूलाई तथ्य सत्यको आधारमा कारवाही गर्नु पर्यो, पक्राउनु पर्यो। यो कम्बोडिया प्रकरणमा चाहिँ अब म यसलाई टुङ्गन चाहन्छु, यदि दुर्गा प्रसाईजीले भने जस्तै हो भने त प्रधानमन्त्री केपी ओली को पद पनि उहाँको नैतिक धरातल पनि गिर्छ नि त। अब फेसबुकमा फोटो सोटो केपीको सही जस्तो अहिले त अब आवाज पनि निस्कन्छ, सही पनि बन्छ होइन, अब यी सबै कुराहरू लेमिनेसन पनि हुन्छ, त्यो के स्क्रिनिङ पनि गर्छ, त्यो चाहिँ अब मैले त केही भन्न सक्दिनँ। अब त्यत्रो रकम केपी ओलीले कम्बोडियामा लगानी गर्नुभयो भन्ने कुरोमा म चाहिँ विश्वस्त छैन, नभएको कुरो है, नभएको कुरो है, मेरो आफ्नो व्यक्तिगत कुरा हो यो मेरो। मैले केपीलाई एकदम समर्थन गरेर के वा वा गरे पनि होइन, उहाँका कमजोरी पनि मैले धेरै देखाएको छु, उहाँलाई त म सिधै पार्टी एकताको निम्ति सबभन्दा बढी जोडबल गर्ने र धेरै पटक भेट्ने मध्येको मान्छे एउटा म हो। हाम्रो पार्टीमा प्रधानमन्त्री हुँदाखेरि म प्रधानमन्त्रीको कार्यालयमा गएर तपाईँ थोरै कम्प्रोमाइज गर्न तयार हुनुहोस्, तपाईँ थोरै हार्न तयार हुनुभयो भने यो देशले जित्छ, नेपालको कम्युनिस्ट आन्दोलन जित्छ भन्ने मान्छे म यो मोती दुर्गट त्यहीबाट सँगै हुनुहुन्थ्यो, त्यो केपीसँग त्यति कुरा गर्ने मान्छे मै हुँ। तर केपी ओली त्योदेखि बाहेक हार्न तयार हुने मान्छे त होइन नि, होइन त्यो चाहिँ होइन, त्यो त्यसमा चाहिँ अहिले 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 चाहिँ प्रमाणित भएको छ, कम्प्रोमाइज गर्न तयार नहुने मान्छे अब हुनुभयो अहिले चाहिँ पछिल्लो कालमा। त्यो मात्रै होइन, पार्टी विभाजन 2078 सालको भदौ 9 गते भयो, त्यसको दुई दिन अगाडि 7 गते भदौ 7 गते राति 12:15 म केपीकोमा बसेर म र रघु पन्तले पार्टी विभाजन हुन नदिउँ
म त माधव नेपालसँग थोरै कन्साइन लिएर म आएको छु, यो यो कुरा गर्नुभयो भनेदेखि चाहिँ पार्टी विभाजन हुँदैन, पर्सि माधव नेपालको हातमा पार्टी विभाजनको पत्र पर्दैन, तपाईँको हातमा छ यो कुरो, तपाईँले कम्प्रोमाइज गर्नुभयो भने पार्टी विभाजन हुन्न भन्ने मान्छे पनि मैले उहाँले के भन्नु, मैले जे जे प्रस्ताव थोरै कन्साइन माधव नेपालसँग लिएर म गएको थिएँ हुँदैन भन्नुभयो, त्यो जुन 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 प्रस्ताव थियो प्रस्ताव स्वीकार्नु भएन, मान्दिनु भयो, मान्दिनु भयो, त्यसपछि सकियो भनेपछि म त नगिजको मान्छे हो, फेरि म शुभचिन्तकको सहयोगी हो, म नेपालको फेरि म सहयोगी हुनुको कारण के हो, मुलुकको कम्युनिस्ट आन्दोलन बचोस्, यो मुलुकले अग्रगमनको बाटो लियोस्, तर कुनै मुलुकले समृद्धिको बाटो लियोस् भन्ने सोचका साथ मैले यी सबै कुरा गरेको, तर भएन, त्यस कारण त अब यो तर आज ठाउँमा छ, तर अहिले चाहिँ के छ भने अहिले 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 प्रत्येक दिन प्रतिदिन उहाँका विषयमा बढी आलोचना बढी टिप्पणी अब चाहिँ अब अनेक खालका नाराबाजी भएको छ, त्यसले मलाई अलिक दुखी हामीलाई दुखी बनाएको छ, एउटा कोही मानिसले चाहे भने त्यत्रो ठुलो रकम कुनै पनि देशमा, अब कम्बोडियाको कुरा आयो, कुनै पनि देशमा लैजान सक्छ त्यसरी हुन्डी मुन्डी गरेर आदि इत्यादि गरेर, अब मेरो विचारमा हाम्रो कानुन हाम्रो चाहिँ संरचना ब्याङ्किङदेखि लिएर हाम्रा वित्तीय संस्थाहरू छन् नि, त्यो हिसाबले र अन्तर्राष्ट्रमा पनि भएका कतिपय ऐन कानुनका हिसाबले यसरी सजिलै पैसा जान्छ जस्तो मलाई लाग्दैन, अरू कुनै विधिबाट दियो उतैको मान्छेले कसैलाई हालिदियो नाम यता राख्यो भने अर्कै कुरा होला, अथवा कुनै काम गरे बापतको त्यसमा चाहिँ कुनै पुरस्कार अथवा चाहिँ कुनै चाहिँ उसलाई सहयोग आर्थिक सहयोग गर्यो भने छुट्टै कुरा होला, सजिलै जान त सक्दैन पैसा चाहिँ, त्यसो हो भने दुर्गा प्रसाईजीले यस्तो अपत्यारेलु कुरा पनि पत्यार लाग्ने गरे कसरी भने किन भने त होइन, यस्तो दुर्गाविजीको विषयमा मैले धेरै कुरा गर्न पनि चाहिरहेको छैन, किन चाहेको छैन भनेदेखि उहाँको जुन फन्डाहरू एक खालको छ नि बोकेर हिँड्नु भएको छ र प्रचार गरिनु भएको छ सबै कुराहरू गर्दा गर्दा चाहिँ अल ए असोजको 12 गतेदेखि यो देशमा राजतन्त्र आउँछ पनि भन्नुभयो उहाँले, लो मङ्सिरको 3 हप्ता कति गते राजतन्त्र आउँछ, यस्ता यस्ता कुराहरू यी सबै हावादारी कुरा हुन् क्या, यसको पछाडि केही आशय त होला मैले त लाग्दैन, मलाई उहाँको एकदम डेप्थमा त्यसको निम्ति ल्यायौँ त यो देशमा बहुदलीय व्यवस्थापन, हामीले चाहिँ नेपाली कङ्ग्रेस र नेकपा मिलेर ल्यायौँ, संयुक्त जनआन्दोलनबाट यो देशमा गणतन्त्र पनि ल्यायौँ, कत्रो व्यस्त थियो तलदेखि माथिसम्म, त्यसको मान्छे के शङ्का गर्छन् भने कि दुर्गा प्रसाईले यो सबै कुरा गरेको किनभने मेडिकल चलाउन कलेज चलाउन त उसले थुप्रै पैसा लिएका छन्, त मान्छेले शङ्का गरे म के देखेँ भने यो पैसा नतिर्नको लागि उनले गरेको बहानाबाजी हो भनेर, अब त्यो चाहिँ त अब के छ तर चाहिँ के छ भने प्रकृतिले उहाँ न व्यवसायी हो न उहाँ राजनीतिज्ञ हो न चाहिँ सामाजिक अभियन्ता हो न कानुनको चाहिँ ज्ञाता हो, त्यो त्यो उहाँको अभिव्यक्ति र उहाँका जुन खालका चाहिँ जुन गतिविधि देखिन्छ नि त्यसले केही पनि देखाउन्न उहाँलाई चाहिँ, त्यसो एउटा व्यवसायीले धेरै ठुलो बिल गेट्स पनि हामीले बुझेका छौँ, एलन मस्क पनि हामीले बुझेका छौँ है, छन् नि त अलिबाबा हामीले बुझेका छौँ नि हामीले देखेको, यी सबै व्यवसायमा कसरी लागेका छन् गरेका छन्, राजनीतिक मान्छेहरूलाई पनि सपोर्ट नगरेका छैनन् तर आफ्नो व्यवसायले त्यही ढङ्गले एउटा चाहिँ मुख्य रूपमा अप्नाएका छन्, यो सबै कुराहरूको चाहिँ ध्यान पुर्याउनु पर्छ, त्यही भएर उहाँलाई मैले त अब मैले व्यक्तिगत रूपमा उहाँलाई भेटे पनि भन्नेवाला छु, तपाईँ केही पनि होइन न व्यवसायी हो न त पोलिटिसियन हो न तपाईँ चाहिँ सामाजिक अभियन्ता हो न तपाईँ कानुन व्यवस्था कानुनको ज्ञाता हो केही पनि होइन, यस्तो जेपातै बोलेर चाहिँ सबै कुरा भइन्छ भन्ने चाहिँ मेरो विचार थियो, भेटेको छैन मैले है, म त भन्छु कुरै छैन भनेको उहाँ, त्यस कारण केही पनि होइन होइन, देखि त ठिक छ एउटा टिम पछि लागेको छ जसले ऋण लियो, अब मेरै नजिकका मान्छेहरूले पनि होइन पैसै तिर्न 20 लाख रुपियाँ तिर्न पर्दैन भनेदेखि त किन पछि नलाग्ने दुर्गा प्रसाईको, हुँदैन तिमीले धितो राखेका छौ त्यो धितो दुर्गा प्रसाई पछि लाग तिमीले व्यापार पनि सिद्धिन्छ त्यो धितो पनि जान्छ, खुर्क फर्क व्यापार गर भनेपछि फर्के व्यापार गरे ऋण पनि तिरे अहिले पछि लाग्दादेखि त्यो जग्गा त लिलाम गर्छ नि ब्याङ्कले, अनि अनि भनेपछि यो अवस्था छ, त्यस कारण चाहिँ म धेरै पनि चर्चा नगरौँ किनकि दुर्गा प्रसाईको विषय अनौठो लाग्यो, दुर्गा प्रसाईजीले धेरै कुरा करेक्सन गर्नुपर्छ, उहाँले चाहिँ अब यो एक खालको चाहिँ भड्किने खालको अभिव्यक्तिहरू चाहिँ कम गर्नुपर्छ, यो भड्काउ अभिव्यक्ति भड्काउ अभियानमा चाहिँ कम गर्नुपर्छ, यो दुर्गा प्रसाईजीको कुरा थियो, दुर्गा प्रसाईजीभन्दा अगाडि रवि लामिछाने उहाँ त कस्टडीमै हुनुहुन्छ,
उहाँहरूको पार्टी प्रतिशोधपूर्ण व्यवहार गरियो हामीसँग भन्दै रहेछ। तपाईँहरूको चाहिँ यसमा अलिकति बिचको मत देखिराखेको छु मैले, हो बिचको मत छैन हामीसँग क्लियर छ। म कानुनी व्यवसायी हो, मैले संविधान बन्दाखेरि चाहिँ संविधान सभाको म सदस्य हो। हामीले अदालतमा विचाराधीन रहेको कुनै पनि मुद्दामा कुनै पनि विषयमा सदनमा समेत कुरा उठाउनु पाउँदैनौँ, सडकमा त छोडिदिउँ न। यदि सडकमा कुरा उठाउनु पाउने भए बालकृष्णसँग खाँडलाई थुनेन अनि नेपाली कङ्ग्रेसको चाहिँ सङ्ख्या कम थियो होला, जुलुस गर्न सक्थेन। कहाँ छ प्रमाण देखा, कहाँ छ त्यो पैसा बुझेको पैसा देखा, कहाँ छ भरपाई देखा भन्न सक्छ नेपाली कङ्ग्रेसले। तर अदालतले इन्क्वायरी गर्यो, छानबिनको निम्ति बोलायो, खुरुक्क चाहिँ नेपाली कङ्ग्रेसको उपाध्यक्ष गृहमन्त्री गए त। टोपबहादुर रायमाझी हिजो गृहमन्त्री बनिसकेको नेकपा एमालेको उपाध्यक्ष हो, वरिष्ठ उपाध्यक्ष हो, अदालतले समायो थिए त। अर्खाँचीबाट मात्रै पनि ल्यायो भनेदेखि अहिलेको रविको ठुलो चाहिँ जुलुस निस्कन्थ्यो होला, तर गरेन नि त। त्यस कारण चाहिँ मेरो त एउटा कुरा अनुरोध छ उहाँहरूलाई, अदालतमा विचाराधीन रहेको विषयमा हामी कसैले पनि सडकमा उत्रिएर प्रेसर दिन हुन्न भन्ने कुरा म चाहिँ क्लियर छु। मेरो पार्टी अथवा मेरो नेता जेसुकै भने म चाहिँ तपाईँ कानुनको विद्यार्थी हो, मैले चाहिँ कानुनको विद्यार्थी त संविधानले दिएको विद्यार्थी त सोभिता गौतमजी पनि हो क्यारे विधि निर्माण केपी ओली मुर्दाबाद भन्नुभयो, होइन नेपाल सरकार मुर्दाबाद, नेपाल सरकार मुर्दा। अब त्यो त्यो शब्द प्रयोग गर्न यसैमा देखिन्छ आलाकाचापन, यसैमा देखिन्छ एक खालको चाहिँ इमेच्योर भन्छ नि, इमेच्योर पनि देखिएछ यो चाहिँ बेठिक। तर ठिक छ, अदालतमा बरु त्यो के हो भने त्यसको विषयवस्तुलाई अनि प्रमाण जुटाउने कुरा बहस गर्ने कुरा लागौँ न। गलत भएको भएदेखि यदि प्रतिशोधकै भावना हो भनेदेखि म केमा विश्वास छु भने अदालतले यदि प्रतिशोधकै भावना हो भनेदेखि चाहिँ अन्याय गर्दैन। हिजोकै कुरा गर्नुभयो भने रवि लामिछानेलाई त एउटा ठुलो मैले त भाग्यमानी सम्झन्छु, किन उहाँको दोहोरो नागरिकतामा चाहिँ मुद्दा पऱ्यो, दोहोरो नागरिकता प्रमाणित भयो, दोहोरो नागरिकता प्रमाणित भइसकेपछि उहाँको चाहिँ सांसद पद नै खारेज भयो। दोहोरो नागरिकता प्रमाणित नभएर फौजदारी अभियोगमा अभियुक्त नभएको भएदेखि उहाँको सांसदको पद खारेज हुन्थेन, चितवनबाट जितेर आएको है खारेज हुन्थेन, उहाँ अभियुक्त भएर नै खारेज भएको। तर पछि यदि अरू कुनै व्यक्तिले दोहोरो नागरिकतामा त्यो अभियोग लागेको भएदेखि सम्भवत हाम्रो कानुनले पछिलाई पनि कुनै पदीय जिम्मेवारी नपाउने गरी नै फैसला गर्थ्यो। अहिले पनि हाम्रो कानुनले कम्तीमा छ वर्षसम्म, यस्ता धेरै प्रक्रिया छ, स्टेप छ, कम्तीमा छ वर्षसम्म कुनै यस्ता खालका राजकीय मामला वा कुनै पनि गतिविधिमा, त्यो मात्रै होइन स्कुलको एउटा व्यवस्थापन समितिको अध्यक्ष बन्न पनि नपाउने गरी त्यो चाहिँ फौजदारी अभियोग लाग्छ। उहाँ भाग्यमानी भन्छु मैले त, अनि फेरि किन प्रतिशोध भन्दै हुनुहुन्छ त? अब त्यो उहाँहरूको कुरा हो, उहाँ भाग्यमानी हो भनेको मेरो अरू कुरा होइन, रविजी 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 प्रतिको मेरो अरू कुरा केही पनि म भन्दिनँ। तर के हो भने र्याङ्क एन्ड फाइलले नै कानुन के हो, विधि के हो, प्रक्रिया के हो बुझेकै रहने रहेछ। अब त्यस्तो त अब दोष लाउन त भएन, कामको प्रकृतिले त्यो देखिन्छ। अहिले उहाँहरू दोस्रो चरणको आन्दोलन ठिक छ, उहाँहरूको त आफ्नो कार्यक्रम होला, तर हाम्रो अनुरोध के हो भनेदेखि चाहिँ त्यो एउटा अदालती हिसाबले जब अदालतमा विचाराधीन रहेको मुद्दामा, र मलाई चाहिँ के लाग्छ भनेदेखि रविजी गृहमन्त्री भएको कारणले सूर्य थापाको रिपोर्टमा जेसुकै लेखिएको त भए तापनि त्योभन्दा अगाडि नै चाहे जीवी राईको जेबी राईको होस्, चाहे त्यो छविलाल जोशीको होस्, चाहे रवि लामिछानेको मुद्दा पहिले परेको थियो, मात्रै प्रक्रिया अगाडि बढेको थिएन। त्यो मुद्दा चाहिँ त्यो सूर्य दर्शन सहकारी अर्को चाहिँ के अर्को चाहिँ दुईवटा सहकारीको जुन थियो नि, अहिले त अब अरू पनि थपिया छ, छ सातवटा पुगिसक्यो, काठमाडौँको स्वर्ण लक्ष्मी आइसक्यो, स्वर्णलक्ष्मी आइसक्यो है। त्यस कारण त यी सबै कुराहरू के थियो भने अदालतले हेरेर बसेको थियो, पछि मात्रै एक्सन लियो, यति मात्रै कुरा हो। प्रतिशोध पनि देख्दिनँ अनि यही मुद्दालाई लिएर अब उहाँहरू जुन सडकमा जाँदैनुहुन्छ नि, यसलाई चाहिँ जस्तो तपाईँसँग त कानुन व्यवसायको पनि अनुभव भयो, विधि निर्माताको पनि अनुभव भयो, जनप्रतिनिधि भएर होइन सरकारमा मन्त्री भएर बसेको हुनाले त्यसको पनि अनुभव रह्यो। यो मलाई अचम्म लागेको कुरा चाहिँ उहाँहरूले
यही कुरालाई लिएर सडकमा गएर सङ्गठन विस्तारको कामलाई गरौँ, नेतृत्व विकासको काम गरौँ, रविजी त भित्र हुनुहुन्छ, त्योभन्दा बाहिर बसेर हामीले पनि नेतृत्व विकास गरौँ, एउटा अभ्यास गरौँ भनेको जस्तो तपाईँ देख्नुहुन्छ कि होइन? यहाँबाट दबाब दिएपछि अदालत पनि हच्किन्छ, नेताहरू पनि हच्किन्छन्, सरकार पनि हच्किन्छ र मुद्दाको छिनोफानोमा मद्दत पुग्छ भन्ने उहाँहरूलाई लागेको हुनसक्छ? होइन, त्यसमा त म केही भन्न सक्दिनँ, किनकि त्यसरी दबाब त्यसरी चाहिँ अब अदालत नै प्रभाव पार्ने भएदेखि नेकपा एमालेको टोपबहादुर रायमाझीको योभन्दा धेरै ठुलो सङ्ख्या छ त्यो पनि अदालतले होइन यसको पछाडि त धेरै ठुलो सङ्ख्या त भन्न सक्थ्यो होला है, अरू पनि त्यस्ता खालका अभियुक्तहरूको विषयमा गरिएको छ। त्यस कारण चाहिँ मैले अब उहाँहरूको सङ्गठन विस्तार हुन्छ हुन्न भन्ने कुरातिर म जाँदिनँ। उहाँले सङ्गठन विस्तार गर्नुहोस्, देशभरि सञ्जाल बनाउनुहोस्, टोल टोलसम्म कमिटी गठन गर्नुहोस्, जसरी पुराना राजनीतिक पार्टी छन् तिनीहरूलाई चाहिँ काम गर्नको निम्ति चाहिँ त्यो एउटा संरचना आवश्यक पर्छ। र संसारमा के देखिन्छ भने पुराना पार्टी जसले चाहिँ त्यो संरचना सबै तहगत रूपमा तलदेखि माथिसम्म छ, चाहे अहिलेको हाम्रो नेकपा एमाले हाम्रै पार्टी भनौँ, त्यसपछि नेपाली कङ्ग्रेस, यो चाहिँ पुराना पार्टी जसरी आछन् नि, संसारको प्र्याक्टिस पनि त्यही देखिन्छ। नभएदेखि अमेरिकामा डेमोक्रेट र रिपब्लिकनको किन त्यहाँ जित हुन्छ? त्यहाँ घन्टीको पार्टी छैन, यस्ता यस्ता धेरै पार्टी छन् नि, तर हुँदैन त, किनखेरि पुराना बेस भएका पार्टीले बनाएको मात्रै बनाएर मात्रै देश बन्छ र तिनीहरू जिम्मेवार हुन्छन्। हालाकि हाम्रो अहिले चाहिँ केही केही घटनाक्रमले हाम्रा नेता जिम्मेवार भएको देखिएको छैन, मान्छे निराश भएको छ, तर पुराना पार्टीबाटै मात्रै मुलुकलाई एउटा चाहिँ बाटो निकास दिने खालको चाहिँ बन्छ। त्यहाँ उहाँहरूले पनि बनाउनुहोस्, तर इट टेक्स टाइम, यसले समय लिन्छ, हतारिएर जुलुस निकालेर जान्छेलाई त बोध गराउनु पऱ्यो। सैद्धान्तिक हिसाबमा यो हो मेरो लक्ष्य, जस्तो अहिले हामीले चाहिँ समाज बासन पुर्ने लक्ष्य लिएका छौँ, यो अहिले चाहिँ अहिले एउटा माहौल नै बिस्तारै आन्दोलनको जस्तै, मानिसमा त फ्रस्ट्रेसन त छ नि त, फेरि होइन, यो भएन त्यो भएन, रोजगारी भएन के भएन आदि इत्यादि, तर माहौल चाहिँ एउटा आन्दोलनको बन्दै गरेको जस्तो क्या, जस्तो तपाईँले आन्दोलनको घोषणा गर्नुभएको छ भन्दा एउटा माहौलले एउटा आन्दोलनको बनाउँदै गरेको जस्तो लाग्दैन। अहिले मैले एउटा कुरा भने नि, अबको आवश्यकता भनेको मुलुकको समृद्धि हो, अबको लडाइँ भनेको समृद्धिको लडाइँ हो, अबको क्रान्ति भनेको आर्थिक क्रान्ति हो, अरू अब अरू कुनै आवश्यकता छैन। चाहे हिजो म त सबै पार्टीलाई भन्ने गर्छु, सबै पार्टीसँग प्रचण्डजीले भने जस्तो प्रत्यक्ष निर्वाचित प्रणालीमा जाउँ, क्रान्ति गरौँ, यो पनि होइन त्यसपछि। अब अझै पनि हामी क्रान्तिकै कुरा गरेर कति वर्ष यो देशलाई त्यहाँ गुमराहमा राख्नु, 2007 सालदेखि हामीले मुलुकलाई निकास दिनको निम्ति गऱ्यौँ, अब हामीले निकास दिएनौँ भनेदेखि धेरै ठुलो चाहिँ यहाँ डिजास्टर हुनसक्छ। त्यस कारण चाहिँ हामी अब अरू कुरा होइन, ठिक छ, प्रतिपक्षमा बसे पनि हामीले रचनात्मक सहयोग गर्ने कुरामा र सरकारलाई चाहिँ बाटो ठिक बाटो हिँड भनेर भन्ने कुरामा भन्न जरुरी छ। त्यसको निम्ति सदन पनि काफी छ, सडक आवश्यक पर्दैन, हामीले त यत्रो लोकतान्त्रिक व्यवस्था ल्याएका छौँ, सदन आज चाहिँ यत्रो ठुलो सङ्ख्यामा 275 त हामीले संसद बनाएको छौँ, प्रतिनिधि सभामा 59 जना हामीले चाहिँ राष्ट्रिय सभा बनाएको छौँ, त्यहाँबाट सुरु गरौँ न, सडकमा कुनै आवश्यकता छ यो क्रान्ति शान्ति भनेर चाहिँ होइन, त्यो आवश्यक अब क्रान्ति त उहाँहरूले त यदि क्रान्ति गर्ने हो भने आर्थिक क्रान्तिको बाटो यो हो भनेर देखाउन सक्नु पऱ्यो। फेरि यो देशमा धेरै ठुलो सम्भावना छ, तपाईँ चाहे जलस्रोतको हेर्नुहोस्, चाहे तपाईँ पर्यटनको हेर्नुहोस्, चाहे तपाईँ खानी खनिजको हेर्नुहोस्, चाहे तपाईँ कृषिको हेर्नुहोस्, हामीले यो देशलाई 3 वर्षमा धेरै माथि उठाउन सक्छौँ। तर त्यो सोचको नेतै भएन हामीसँग, अब त्यसमा चाहिँ कमी भएको छ। प्रचण्डजीले अस्ति पार्टीमा ब्रिफिङ गरेर सुने कि होइन यो सरकार धेरै टिक्दैन, ढल्छ, ढल्दा हाम्रो नेतृत्वमा बन्छ भनेर। अब त्यो चाहिँ मेरो चाहिँ एकदम आफ्नो व्यक्तिगत कुरा हो, हाम्रो पार्टीभित्र पनि त्यस विषयमा चाहिँ छलफल त अलिअलि भएको छ, यो सरकार अहिले ढल्दैन, ढलेर पनि विकल्प छैन, अहिले देखिँदैन, या त मुलुक बनाउनुको निम्ति होइन राष्ट्रिय सहमतिको सरकार बनाउँ भन्यो भनेदेखि चाहिँ एउटा पार्ट होला, एउटा आवश्यकता छ। हिजो हामीले बहुदल ल्याउँदाखेरि पनि, गणतन्त्र ल्याउँदाखेरि पनि हामी सबै पार्टी मिलेर यो देशमा चाहिँ बहुदलीय व्यवस्था गणतन्त्र ल्यायौँ, अब देश बनाउनको निम्ति हामी सबै मिलौँ भन्न चाहिँ सक्छौँ। त्यो उधार, त्यो खालको चाहिँ खुल्ला मन, मुलुकप्रतिको चिन्ता, मुलुकप्रतिको एउटा चाहिँ सोच, जनताप्रतिको चाहिँ जनताका मुद्दा र एजेन्डाहरूलाई अगाडि बढाउने कुरा, मुलुकमा सुशासन कायम गर्ने कुरामा यदि हामी साँच्चै दिमाग खोल्ने हो भने त्यो सम्भावना छ।
र अहिले चाहिँ तपाईँ म त देख्दिनँ किनभने यो सरकार ढाल्ने फेरि अर्को सरकार बनाउने यो खुद्रा काम हुने यो खुद्रा काम चाहिँ अहिले सम्भव देख्दिनँ मैले प्रचण्ड चाहिँ किन छटपटि राख्नु भएको छ मैले प्रश्न तपाईँले किन राखेँ भने तपाईँहरूसँग सहयोग माग्नु भएको छ कि भनेर होइन सहयोग त यस्तो छ हामी सहयोग सबैलाई गरेका छौँ है यो चाहिँ अब एजेन्डा वाइज प्रचण्डजी त फेरि सहयोग माग्नु उस्ताद हुनुहुन्छ नि धोका दिन पनि उस्ताद हुनुहुन्छ तर सहयोग माग्नु त झन् उस्ताद हुनुहुन्छ नि अब सहयोग माग्ने कुरामा त हामीले राम्रो कामको निम्ति सहयोग त दिन्छौँ अस्ति यो सरकार ढालौँ भनेर तपाईँहरूसँग सल्लाह गर्नु है त्यस्तो छैन आएको छैन अहिलेसम्म आएको पनि छैन र सम्भव पनि देखिँदैन तत्कालको हिसाबमा तपाईँले जेसुकै गर्नुहोस् जोसुकैले यसमा अहिले चाह्यो भने के देखिन्छ अहिले अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले अब राज्य सञ्चालनको संयन्त्र सञ्चालन गर्दै केन्द्रदेखि तलसम्म लग्ने र सञ्चालन गर्ने भन्नेमा छ कति कामयाब हुन्छ कति काम गर्छ त्यसको परिणाम कति आउँछ थाहा छैन बिहानीले दिउँसोको सङ्केत गर्दाखेरि काम गर्ने खालको वातावरण देखिन्न उहाँले लिएको जुन सातवटा बुँदा छ जुन 2081 सालको असार 17 गते साँझ राति 12 बजे गरेको चाहिँ जुन सम्झौता हो त्यस अनुसारको संविधान संशोधनका कुरा छ मुलुकको समृद्धिको कुरा छ त्यहाँ सुशासनको कुरा छ है यी सबै कुरा छन् तर अहिले त्यो अलिकति पनि लागू गर्नको निम्ति योजना बनेको देखिँदैन यद्यपि सरकारै ढल्ने किसिमको गडबडी भएको पनि तपाईँ देख्नुहुन्न त्यो पनि देख्दिनँ मैले प्रचण्डजीको चाहिँ उहाँको जुन थेसिस छ नि यो सरकार छिटै ढल्दैछ भन्ने मतलब र हाम्रो नेतृत्वमा बन्छ नडराउनुहोस् भनेर यो भने चाहिँ के अहिले त मलाई लाग्दैन हेर्नुहोस् न कति नै कसैले केही गर्यो भने पनि अब नेपाली कङ्ग्रेसको र चाहिँ नेकपा एमालेको इन्ट्रेस्ट बाजिएछ भने छुट्टै कुरा हो अन्यथा अहिलेसम्म इन्ट्रेस्ट बाजिए छैन फेरि चाहिँ एकदम प्रष्ट कुरो चाहिँ म धेरै कुरा बोल्दिनँ तर उहाँहरू मिलिरहनु भएको छ बरु यसलाई कसरी स्ट्रेन्थ दिने बलियो बनाउने भन्दै केन्द्रदेखि तलसम्म संरचना एउटा चाहिँ सञ्जाल तयार गर्दै हुनुहुन्छ हामी पनि के हो भने मुलुक र जनताको हितमा काम गर्छ भने हामी सहयोग गर्छौँ समर्थन भन्दा पनि सहयोगी भन्छौँ सरकारकै सहयोगी भन्छौँ तर मुलुक र जनताको हितमा ल्याउनु पर्यो अहिले जो देखिएको छ हामीले अनुभूति गर्न सकेका छैनौँ मुलुक र जनताको हितमा चाहिँ धेरै एजेन्डा बने मुलुकले चाहिँ एउटा नयाँ परिकल्प के अरे चाहिँ सोचका साथ अगाडि बढ्छ भन्ने कुरोमा हामी अहिलेसम्म विश्वस्त हुन सकेका छैनौँ सरकारकै सहयोगी भने मतलब त्यहाँ प्रवेश नै गर्ने प्रवेश गर्दैनौँ हामी है होइन त्यस्तो मैले भने अघि अहिले राष्ट्रिय सरकारको कुरा आयो कुनै खालको चाहिँ बन्न सक्यो भनेदेखि त्यो बेग्लै कुरा हो तर अहिले एउटा चाहिँ केपी ओली एउटा ताकमा भएको देखिन्छ के ताकमा भन्दाखेरि उहाँहरूसँग अहिले 78 सिट छ त्यो 88 सिट नेपाली कङ्ग्रेसको छ त्यो 88 सिटबाट हामी 2 सिट भए पनि अगाडि जान सक्यो भनेदेखि लार्जेस्ट पार्टी बन्छौँ र हामीले यो देशमा चाहिँ एक्लै शासन व्यवस्था एउटा चाहिँ लार्जेस्ट पार्टीको हैसियतले हाम्रो संविधानको धारा 76 अब 2 सरकार त हामीले बनाइराखेका छौँ अब 3 र 4 जाने कुरामा अथवा 5 पुग्दाखेरि चाहिँ अब सिङ्गल हुन्छ त्यसको लागि 3 पुग्दाखेरिको निम्ति चाहिँ लार्जेस्ट पार्टी चाहिन्छ कतै उहाँ चाहिँ पार्टी विभाजन गरेर पनि लार्जेस्ट पार्टी बन्न सकिन्छ कि भन्ने सोच राखेको जस्तो देखिन्छ र अब अहिले चाहिँ त्यसमा तपाईँहरूको पार्टी टार्गेटमा पर्दैन उहाँले उहाँले अध्यादेश ल्याउनु भयो भने पनि हाम्रो पार्टी विभाजित हुन्न यो लेखेर राख्नुहोस् उहाँले अध्यादेश ल्याउनु भयो भने पनि हाम्रो पार्टी विभाजित भएर उहाँलाई सङ्ख्या पूर्ण गरी जाँदैन चारजना सांसदहरू खुट्टा उचाल जेसुकै भने पनि हो उहाँले चाहिँ 78 थियो टोपबहादुरजी चाहिँ अहिले सस्पेन्ड हुनुहुन्छ 77 छ अब 7 जति उहाँले चाहिँ अशोक राईहरूको टिम तयार पारिराखेको होला जस्तो लाग्छ के छ थाहा छैन भित्री कुरा हामीलाई थाहा छैन सङ्ख्या हामीले त्यही देख्ने हो बाहिर नभए किन फुट्यो किन फुटाइलियो एउटा कुरा छ त्यसको सँगसँगै अब चाहिँ अहिले अध्यादेश लिएर आएर नेकपा एकीकृत समाजवादीलाई त्यहाँ लगेर जोड्न सक्यो भनेदेखि ठुलो लार्जेस्ट पार्टी बन्यो भनेदेखि चाहिँ भोलि हुनसक्छ अब चाहिँ भोलि त धारा 76 आयो भनेदेखि त लार्जेस्ट पार्टी यहाँहरूको पार्टीमा पनि असन्तुष्टहरू त थुप्रै देखिनुभयो नि त होइन पब्लिकले बोल्नुभयो तर तपाईँहरू हामीले सबैले के बुझ्नुपर्छ भने त्यो एकछिनको छेडिक कुरा थियो उहाँहरूले आफ्नो असन्तुष्टि व्यक्त गर्नुभयो अहिले कुराहरू सबैसँग भइसक्यो कार्यविभाजनमा पनि उहाँहरूको चाहिँ समन्वता छ केही असर गर्दैन त्यो असन्तुष्टि अब कुनै पदमा उठ्नुभयो लड्नुभयो अब मत दिएनन् मत दिने मान्छे चाहिँ त्यो कुनै सामान्य भोटर्स थिएन अहिलेको हाम्रो केन्द्रीय कमिटीमा 80% त नेकपा एमालेबाट केन्द्रीय सदस्य बनेका हामी जस्ता मान्छे छौँ त्यहाँ
राजनीतिमा खारिएर सारा कुरा मूल्याङ्कन गरेर अनि त्यसपछि मत दिने मान्छेले भोट दिएन, हारियो। अनि हारेपछि चाहिँ लौ यो विधि नै पद्धति नै भएन भन्ने जस्ता पनि एकाधजनाको निस्कियो, त्यसले के अर्थ रहन्छ? त्यो त अराजनीतिक कुरा हो, त्यो त एक खालको चाहिँ राजनीतिक दिवालिया कुरा हो, दिवालीपनको कुरा हो त्यो। त्यस कारण चाहिँ अहिले हाम्रो पार्टी त्यस्तो समस्या छैन। तपाईँहरूलाई एकदम अब प्रचार चाहिँ के छ भने अहिले पनि केही मिडियाहरूले अहिले पनि खेती छ, केही मिडियाहरूले अहिले पनि नेकपा एकीकृत समाजवादी अब कति बलियो बन्छ कि नेकपा एमालेको पनि बिस्तारै खस्किँदो अवस्था छ। त्यस कारण चाहिँ केपीलाई पनि हिजो केपी बा भनेर आज चाहिँ केपी बा के भनेर चाहिँ अब अन्धर्गल नारा लाउनु थालिसके भनेपछि चाहिँ कति ठुलो हुन्छ कि भनेर कहिले चाहिँ के भन्छ लौ सोमप्रसाद पाण्डे केपीसँग कुरा गर्ने नेकपा एमालेसँग कुरा गर्न गयो अरे भनेर प्रचार गर्छ। जो म एक वर्ष भयो केपीसँग गएको फागुनदेखि मेरो केपीसँग भेट भएकै छैन, भेटेकै छैन मैले। हो अब एकताको पक्षको अथवा फेरि चाहिँ कम्युनिस्ट आन्दोलन अगाडि बढाउनु पर्छ भन्ने सोच भएको मान्छे हो, नेता भन्दा पनि कम्युनिस्ट आन्दोलन बत्त पर्छ यो मुलुकमा भन्ने मान्छे हो। हिजो 64 सालको निर्वाचनमा 62% कम्युनिस्टको भोट थियो, आज घटेर 2079 साल पुस 10 गतेको के अरे मक्सिर 4 को निर्वाचनमा हामी चाहिँ 48% आछौँ, यो चाहिँ 62 पुग्नुपर्छ भन्ने मान्छे हो म। तर केपी ओली तपाईँहरू अलग पार्टी निर्माण गरेर जाँदाखेरि ओहो त्यत्र साथी कमरेडहरू जानुभयो बर्बाद भयो भन्ने ठाउँमा त हुनुहुन्न नि, गए ठिकै छ तिनीहरू अब के गर्ने त गएका मान्छे होइन भएका मान्छेको पनि कुरा गरौँ न, भीमराल कुरा गर्नुहोस्, हिजो घामस्याम कुरा गर्नुहोस्, युवराज खतिवडाको कुरा युवराज गेवालीको कुरा गर्नुहोस्, अश्लेष साकेको कुरा गर्नुहोस्, त्यहाँभित्रबाट उखुसमुस भएका धेरै साथीहरू छ त्यो कुरा गर्नुहोस् न। गए मात्रै होइन त्यही भएका पनि अझै चाहिँ के अवस्थामा छन्, यताबाट केही साथीहरू चाहिँ लालिपप देखाएर चाहिँ पार्टी यता छोडेर नेकपा एकीकृत समाजवादी माधव नेपाललाई छोडेर जानुभयो, उहाँ गएपछि रथयानको चाहिँ एउटा कसिङ्गर जस्तै उभिन परेको छ बस्न परेको छ, कम तड्पिनु भएको छ साथीहरू हामीसँग फोन गर्नुहुन्छ, गल्ती गरियो अब फर्कनु पनि भएन, यहाँ आएपछि त हामी त कहाँ हरायौँ कुनै अस्तित्वमै छैन भन्छ साथीहरूले। ए उहाँहरू न यताको न यताको भएको छ नि त। यो चाहिँ के हो भनेदेखि यो सबै यो चाहिँ कतिपय कुराहरू व्यक्तिगत रूपमा गरिने व्यवहारका कुरा हुन्, मतलब के मुलुक अर्को कुरो सँगसँगै के भने हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउने कि नबचाउने भन्ने कुरोमा चाहिँ निहित रहने कुरा हुने हो। कसैलाई अपमान गरेर कसैलाई परिगले गरेर चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनका चाहिँ ती हिजका धरोहरहरू हिजका चाहिँ ती आत्मसमर्पण गरे जिन्दगी समर्पित गरेका मान्छेहरूलाई अपमान गरेर अनि सबै कुरामा चाहिँ एक्लै गरेर चाहिँ कम्युनिस्ट आन्दोलन बन्दैन। म त नेपालको कम्युनिस्ट आन्दोलन बचाउनुपर्छ भन्ने सोचको मान्छे हो, त्यही भएर म एकताको निम्ति पनि हिँडेको हुँ है। मेरो अरू कुनै स्वार्थ होइन, मुलुकको भोलिको भविष्य, मुलुकको अग्रगमन, मुलुकको समृद्धि सँगसँगै नेपालको कम्युनिस्ट आन्दोलनको बचाउ, यो मेरो मात्रै कुरा। अब त सहमतिको त्यो कुरा पनि तपाईँ पनि थाक्नुभयो होला, अब त थाक्या त छैन, म थाक्दिनँ, म बच्चैदेखिको मेरो स्वभाव त्यस्तै हो, तर अहिले केही सम्भावना देखाएको छैन। अहिले न माधव नेपालले भेटेको हो केपीलाई, न मैले भेटेको, न अरू कोही नेताले कसैले भेट्नु भएको छैन, र अहिले चाहिँ एकताको निम्ति कुनै एक खालको चाहिँ उच्चारण कि त्यो जिरोभन्दा माइनसमा छ अहिले चाहिँ कुनामा छैन। त्यस कारण चाहिँ यो कुरो पनि प्रश्न पार्नु जरुरी छ। र अर्को कुरा के भने यो चाहिँ अन्धकार प्रचार गरेर चाहिँ अब एकता हुँदैछ नेकपा एमालेसँग मिल्दैछ नेता कुरा गरिसके तिमीहरू किन जान्छौ नेकपा एकीकृत समाजवादीमा भनेर गाउँ गाउँमा प्रचार गर्ने बाटो चाहिँ बनिया छ यो हल्ला गरेर। तर एकताको यथार्थमा म त अलिअलि त्यसमा लागेको मान्छे हुँदाखेरि मलाई थाहा छ, अहिले थोरै प्लस त छोडके माइनसमा छ अहिले चाहिँ एकताको कुरा चाहिँ भनिहाल्नु। तर के छ केही नेकपा एमालेका मिडिया 3 छन् 4 है, एउटा टेलिभिजन पनि छ, उसले चाहिँ प्रचार गरेका छ, यो आयो त्यो आयो उस्तै पऱ्यो नगइकन माधव नेपालले भन्यो अनि सोमप्रसाद गएर चाहिँ माधव नेपाललाई अध्यक्ष बना भनेर भन्यो तर केपीले मानेन भन्ने छ प्रचार गरिदिएको छ। यो सही प्रचार गलत प्रचार त्यहाँ तर मात्रै के हो भने अब हामीले सोच्नुपर्ने पुराना राजनीतिक पार्टीहरूले अब यो मुलुकको समृद्धि र अग्रगमनको बाटो लिएनौँ भनेदेखि 84 मिसन 84 भन्नुभएको छ नि रक्षामा फालिदिन्छन् जनताले। अब यो देशमा हामी पुराना राजनीतिक पार्टीले काम नगर्ने छुट छैन, मुलुकको समृद्धिको निम्ति नयाँ योजना बनाउने नबनाउने छुट हामीलाई छैन, हामीले बनाउनै पर्छ। महत्त्वपूर्ण कुरा चाहिँ यो हो, यदि यदि हेर्दै जानुहोस् यही अवस्थामा गयो भनेदेखि तपाईँ जेसुकै गर्नुहोस्
भोलि नेपाली कङ्ग्रेस र एमाले जोडिएर चाहिँ उठ्यो भने पनि जनताले स्वीकार्दैन, किनकि यत्रो ठुलो दुईटा पार्टी अब योभन्दा अरू केही चाहिँ सम्भावना छ देशमा, यो यो अन्तिम प्रयोग यो यो त्यत्रो पार्टी दुई तिहाईको मत ठुलो नेपालका ठुला त्यो पनि 2003 सालमा जन्मेको यसबाट पनि एउटा चाहिँ सकारात्मक रिजल्ट दिन सकेन भने त्यसपछि त त्यस कारण चाहिँ हामी बदनाम भएको आज चाहिँ भुइँ फुट्टाबाट भर्खर भर्खर निस्केको पार्टी यहाँ आइपुग्यो किन हाम्रै कारणले, हाम्रो ठिक ढङ्गले काम गरेनौँ, कामै नभएको त होइन, विकास निर्माण काम धेरै भएको छ तर जति हुनु पर्थ्यो हामीबाट त्यो भएन, र अर्को कुरा के हो हाम्रो सोच चिन्तनमा चाहिँ कमी भयो। यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले सोम प्रसाद पाण्डेसँग कुराकानी गरेका थियौँ, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। तक्षशिला ब्रॉट टू यू बाय क्लासिक टेक छोयो कि चल्यो राष्ट्रीय वाणिज्य बैंक संपूर्ण डिजिटल कारोबार का लागि डिजिटल संसार बुलेट सरर इन्टरनेट टिभी फरर अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सिसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र ₹799 प्रति महिना। थप जानकारीको लागि 9802922304 क्लासिक टेक छोयो कि चल्यो। पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ, कथा साहसको आठ कोरी दिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य बैंक सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।